सुन किन्न गएको थिएँ 1 तोलाको ए हो र त्यो त सरी ल एक्सक्युज मी यो सुन सबै मेरो भएको भए भनेर मैले मनमा नै सोचिराखेँ तर कस्तो टेन्सन भयो यस्तो टेन्सन हुँदा पनि बियो सुँदिन त के भएको चोरम कि भनेर सोचिराखेँ तर राइट गाइज सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु आज चाहिँ हामी घुम्न गएको टक्क लाएर मैले सल लाएर यसरी हिँडेको छु सल फल चस्मा लाएर ल हेर्नु मेरो स्वाङ हेर्नु यसरी ढाकेर शरीर सब ढाकेर हिँडेको थिएँ ल सल फुकालेपछि चाहिँ यस्तो देखाएको छ हेर्न सक्नुहुन्छ फरर घुमिरहेको छु म चाहिँ पुतली जस्तै बनेर गएको थिएँ हेर्नु चस्मा पनि फुकालेर हेर्नु मलाई ल अब फेरि हामी 1 रुपियाँको डुगाको पैसा तिरेर हामी यसरी भिडियो बनाउन थाल्यौँ यसो हामी चाहिँ डुङ्गा चढेर समुद्रमा कहिल्यै गएको थिएन फेरि भिडियो भएन भनेर फेरि यसरी भिडियो बनाएँ होइन अनि फेरि ल हेर्नु मेरो थोप्रा यस्तै देखिरहेको थियो घाममा हिँडेर कालीमाथि काली भए फेरि भिडियो भएन भनेर फेरि एकचोटि भिडियो बनाएको जुत्ता यस्तो छ भनेर ल थोप्रा यस्तै छ मलाई चाहिँ चस्मा लगाएर यस्तो देखिरहेको थियो कालीमाथि महाकाली फेरि भिडियो भएन है भनेर फेरि जुत्ताको मेरो जुत्ता चाहिँ अलि राम्रो लाग्यो कि क्या हो भनेर यसो भिडियो बनाएको डुङ्गा चढेर पारिपट्टि गएर हामी फेरि सुन किन्न गएको थिएँ 1 तोलाको भनेर नि भन्दिनँ सुन चाहिँ हेर्न मात्र गएको सुन किन्न कि हेर्न गएको होइन सुन मात्र हेर्न गएको किन्न गएको होइन ल हेर्नु कति राम्रो यो सुन सबै मेरो भएको भए भनेर मैले मनमा नै सोचिराखेँ तर के गर्नु चोरम कि भनेर सोचिरहेको थिएँ तर चोर्न पाउँदैन अरे त्यही भएर हामी लाग्यौँ ल हेर्नु वाउ डुगायो कि क्या हो ल समुद्रको भिडियो बनाएर चाहिँ हामी फर्किसक्यौँ फेरि 1 दिन तिरेर पारिपट्टि गएर खाजा खानुपर्ने हुन्छ हामी चाहिँ मोमोसम्म अर्डर गरेर मोमोसम्म खाइसक्यौँ अब हिँड्नुपर्ने हुन्छ साथीहरू ल हेर्न सक्नुहुन्छ अब हाम्रो यस्तै छ पारा मैले चाहिँ भिडियो बनाउनलाई हिँडिरहेको थिएँ फेर पारेर हिँडिरहेको थिएँ यस्तो जामा लाएर गएको छु भनेर फुर्ती देखाएको थिएँ क्या मैले चाहिँ त्यही भएर फुर्ती देखाएर ल म कसरी बसिरहेको छु हेर मेरो पोज ल क्यामेरा मिलाएँ ल हिँडेको हेर न हिँडेको केही ढङ्ग छैन मेरो त घुमिरहेको छु मैले यस्तो लुगा लगाएको छु भनेर अलि उफ्रिरहेको थिएँ लुगा तरेर फेरि हामी पारिपट्टि गयौँ फेरि पारिपट्टि गएर हामी लाग्न थाल्यौँ आफ्नो बाटो फेरि समुद्रमा पुगेर हामी फेरि फोटोसोटो खिच्यौँ ल म नाचेको हेर न ल यो दिदी उफ्रेर मेरो कपाल पाना दुखाइरहेको थियो फेरि टक्क भिडियो सिडियो बनायौँ दुईजनाले टक भिडियो सिडियो बनाएर हामी चाहिँ हिँडिरहेछौँ होइन भिडियो सिडियो ल हामी दुईजना हाँसेको हेरेन मान्छेहरूले हेरेको थियो क्या त्यही भएर हाँसेको म चाहिँ अलिकति दुब्लाई छु कि क्या हो भन्ने फिल हो यसरी भिडियो बनाउँदा ल घुमेको हेर न ल हामी चाहिँ अब साँझ भइसक्यो अब हामी चाहिँ रुम जानुपर्ने हुन्छ ल हेर म हिँडेको फ्याल पारेर हिँडिरहेको छु क्या मलाई चाहिँ ल हेर घुमेको हेर न म त उत्ताउली भएको के हो कि क्या हो उत्ताउली भएर हेर ल घुमेको ल भिडियो सिडियो बनाइसक्यौँ हामी अब चाहिँ लाग्नुपर्ने हुन्छ घरतिर टक हिँड्यौँ हामी चाहिँ जो मेरो कपाल कति लामो देखेको जेडेन दिदी पनि कति फ्याल पारेर हिँडिरहेछ म चाहिँ भिडियो बनाउनलाई यसरी हिँडिरहेको थिएँ ल हामी चाहिँ लिफ्ट चढिसक्यौँ अब मेट्रो स्टेसन पुगेर मेट्रोमा चढ्नुपर्ने हुन्छ अब यस्तै हो सो आजको भिडियो चाहिँ यति नै सो टाटा बाई बाई सबैजनालाई मिस यु अनि मेरो भिडियो हेर्नुहुनेहरूले लाइक कमेन्ट सेयर पनि गरिदिनु होला मलाई फलो गर्न चाहिँ नबिर्सिनु होला सो टाटा बाई बाई साथीहरू अर्को भिडियोमा फेरि भेटौँला मेरो लङ भिडियो बनाउन टाइम हुँदैन त्यही भएर चाहिँ भिडियो यति नै छोटो ल मैले घुमिरहेको छु बाई बाई